नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपा माधवकुमार नेपाल पुष्पकमल दाहाल पक्षले निर्वाचन आयोग समक्ष दाबी गरेको छ पार्टीको आधिकारिकता। पार्टीको 70% भन्दा बढी केन्द्रीय सदस्यहरूको उपस्थितिमा बसेको केन्द्रीय कमिटिको बैठकले गरेको थियो आधिकारिकता दाबी गर्ने निर्णय। केन्द्रीय कमिटिको निर्णय तथ्य प्रमाण र नेकपाको विधान लगायतका सबै कुरा राखेर नेपाल दाहाल पक्षले प्रस्तुत गरेको हो आधिकारिकताको दाबी। अध्यक्ष माधवकुमार नेपाल पुष्पकमल दाहाल र वरिष्ठ नेता झलनाथ खनाल लगायतको नेताहरूको टोलीले निर्वाचन आयोग पुगेर गरेको हो नेकपाको आधिकारिकता दाबी। दल विवादको निरूपण नभई कुनै पनि चुनाव सम्पन्न हुन नसक्ने भन्दै दलको विवाद समाधान गर्नु निर्वाचन आयोगको पहिलो प्राथमिकता रहेको नेता खनालको भनाई। दल ऐनमा टेकेर आयोगले पार्टीको निर्णय र विधानको आधारमा ठोस निर्णय गर्नुपर्ने नेता खनालको भनाई। 275 जना केन्द्रीय कमिटी सदस्यको हस्ताक्षर सहित निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दाबी गरिएको नेता राजेन्द्र पाण्डेको भनाई। पछिल्लो समय नागरिक आन्दोलनको प्रभाव खस्किँदै गएको सरकारवालाहरूको बुझाइ। प्रतिनिधि सभा विघटनपछि केही चर्चामा आए पनि आन्दोलनमा सहभागी पात्र र प्रभावकारितामाथि उठ्दै आएको छ प्रश्न। पौष 5 गते प्रतिनिधि सभा विघटन भएसँगै नागरिक समाज उत्रेको छ सडकमा। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम अलोकतान्त्रिक, असंवैधानिक तथा प्रतिगामी रहेको नागरिक अगुवाहरूको भनाई। नागरिक आन्दोलनले राजनीतिक मुद्दालाई मात्रै त्यो पनि मौसमी रूपमा उठाउँदै आएको अभियन्ताहरूको आरोप। पछिल्लो समय नागरिक आन्दोलन राजनीतिक दलको आन्दोलन जस्तो पनि हुँदै गएको केही अभियन्ताको टिप्पणी। आगामी वैशाखमा मध्यावधि निर्वाचन घोषणा भएसँगै निर्वाचन कार्यालय लमजुङद्वारा तयारी सुरु। निर्वाचनका कार्यक्रम औपचारिक रूपमा सुरु भए पनि लमजुङका राजनीतिक दलहरू भने निर्वाचन हुनेमा सुशंकित। निर्वाचन कार्यालय लमजुङले जिल्लाका सरकारवालाहरूसँग निर्वाचनको तयारीका विषयमा सुरु गरिसकेको छ छलफल। तर निर्वाचनमा भाग लिने मुख्य राजनीतिक दलहरू भने वैशाखमा निर्वाचन हुन्छ भन्नेमा अझै पनि सशंकित। निर्वाचनका प्रक्रिया अघि बढे पनि तत्कालीन निर्वाचन हुन्छ भन्नेमा विश्वस्त हुन नसकिएको दलहरूको प्रतिक्रिया। आगामी वैशाखमा निर्वाचन हुन्छ भनेमा विश्वस्त नभए पनि निर्वाचनको विकल्प नरहेको प्रधानमन्त्री पक्षका नेकपा नेताहरूको दाबी। प्रतिनिधि सभा विघटनको मुद्दालाई असंवैधानिक कदम भएको राजनीतिक दल र स्वतन्त्र नागरिकहरूको भनाई। खानेपानी मन्त्री मणिचन्द्र थापा र नक्खु कारागारमा रहेका विप्लव समूहका नेता हेमन्त प्रकाश ओलीबीच भेट। भेटमा के कुरा भएको बारे दिइएको छैन जानकारी। तर ओली आफ्नो पुरानो साथी भएकाले ओलीलाई भेटेको मन्त्री थापाको भनाई। मंगलबार नक्खु कारागारको भ्रमण गरी त्यहाँको पानी र सरसफाईको समस्याको बारेमा पनि जानकारी दिएको मन्त्री थापाको भनाई। सफाई तथा अन्य व्यवस्थापनमा सुधार गर्न कारागार प्रशासनलाई निर्देशन समेत दिएको मन्त्री थापाद्वारा जानकारी। पछिल्लो 24 घण्टामा नेपालमा 171 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमित संख्या 2,71,289 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 259 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,66,859 पुगेको मन्त्रालयको तथ्याङ्क। हाल नेपालमा 2,400 जना सक्रिय संक्रमित रहेको मन्त्रालयद्वारा जानकारी। यस्तै पछिल्लो 24 घण्टामा 1 जनाको ज्यान गएसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 2,030 पुगेको मन्त्रालयको तथ्याङ्क। नेपालमा अहिलेसम्म 20,78,098 जनाको पीसीआर परीक्षण भएको मन्त्रालयद्वारा जानकारी। सरकारले देशभरका अस्पतालहरूबाट माघ 14 गते मंगलबारदेखि कोभिड-19 विरुद्धको खोप लगाउन सुरु। पहिलो चरणमा अग्रपंक्तिमा कार्यरत स्वास्थ्यकर्मी, सफाई कर्मचारी र सुरक्षाकर्मी सहित हालसम्म 1,50,000लाई खोप लगाइसकिएको जानकारी। सबैलाई निशुल्क खोप उपलब्ध गराउने सरकारको योजना। प्रति व्यक्ति 2 पटक खोप लगाउनु पर्ने भएकाले पहिलो चरणमा 4,80,000को हाराहारीले मात्र खोप प्राप्त गर्ने स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। त्यसमध्ये हालसम्म 1,50,000 जनालाई कोरोना विरुद्धको खोप लगाइसकिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। खोप उत्पादक कम्पनीसँग खरिद प्रक्रिया पनि अगाडि बढाएको सरकारको भनाई। करिब 4 महिनाको अवधिमा कुल जनसंख्याको 20% अर्थात् 60 लाख जनतालाई खोप लगाइसक्ने सरकारी योजना।
खोप उत्पादन सूची अनुसार नभएकाले सबै खोप कोभिशिल्ड नहुने पनि सरकारद्वारा स्पष्ट। विश्व स्वास्थ्य संगठनको सिफारिस र नेपालको भौगोलिक अवस्था एवं किन्न सक्ने क्षमताको आधारमा खोप खरिद गरिने सरकारी भनाई। कोरोना महामारीबाट पीडित विभिन्न पेशा तथा व्यवसायीहरू उत्रिए सङ्घर्षमा। सहज ढङ्गले व्यवसाय गर्ने वातावरण बनाइदिन व्यवसायीहरूको माग। मंगलबार बालुवाटारमा सडक प्रदर्शन गर्दै व्यवसायीहरू संगठित रूपमा उत्रिएका हुन् सङ्घर्षमा। निम्न मध्यम र मध्यम वर्गका व्यवसायीहरूले पुनर्कर्जा र व्यवसाय निरन्तरताका लागि सहुलियत कर्जा नपाएको व्यवसायीहरूको गुनासो। मौद्रिक नीति सबैमा समान प्रकारले लागू गर्नुपर्ने, अनावश्यक सरकारी कर र जरिवानाको अन्त्य गरी व्यवसायलाई काम गरेर खाने वातावरण बनाइदिन समेत माग। मंगलबार र बुधबार शान्तिपूर्ण धरना गर्ने र माग पूरा नभए आन्दोलनको कार्यक्रम घोषणा गर्ने व्यवसायीहरूको चेतावनी। कमलपोखरी निर्माण कार्य गुरुयोजना अनुरूप नै भएकाले विरोध गर्नुपर्ने कारण नभएको काठमाडौँ महानगरपालिकाको दाबी। कमलपोखरीको संरक्षण गर्नका लागि गुरुयोजना बनाएर निर्माण कार्य गरिरहेको महानगरको भनाई। उक्त भवनहरू नक्सा पास गरेर स्वीकृति नलिई बनाइएको काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ग्यावालीको भनाई। कमलपोखरीको जग्गामा बसिरहेका नेपाल प्रहरी र ट्राफिक प्रहरी भने अनुरोधमा छाडेको काठमाडौँ महानगरपालिकाद्वारा जानकारी। प्रदेश 2 को नीति तथा योजना आयोगद्वारा प्रदेश सरकारको पहिलो आवधिक योजना पुस्तक सार्वजनिक। नीति तथा योजना आयोगले गरेका कार्यक्रममा मुख्यमन्त्री लालबाबु राउतद्वारा पहिलो आवधिक योजना पुस्तक सार्वजनिक। नेपाल प्रोभिन्सियल प्लानिङ बेसलाइन एन्ड स्ट्राटेजिक अप्सन फर प्रोभिन्स 2 पनि सार्वजनिक। दुवै पुस्तक सार्वजनिक गर्दै पहिलो आवधिक योजनाले प्रदेशमा आगामी 5 वर्षभित्र गर्नुपर्ने विकासको लक्ष्य निर्धारण गरेको मुख्यमन्त्री राउतको भनाई। पुस्तकमा आगामी दिनमा प्रदेश सरकारले गर्ने कामहरूको विस्तृत विवरण समेत समेटिएको मुख्यमन्त्री राउतद्वारा जानकारी। प्रदेशको प्रोजेक्ट बैंक निर्माणको कार्यालय समेत अघि बढाइएको नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर भोगेन्द्र झाको भनाई। मनाङ जोड्ने एकमात्र बेसी शहर चामे सडक 3 दिनका लागि बन्द। बेसी शहर चामे सडक खण्ड अन्तर्गत मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 स्याङ्गेमा सडक मर्मतका लागि यातायात बन्द। सडक अत्यन्त साँघुरो र जीर्ण भएकाले 3 दिनसम्म यातायात बन्द गरी सडक स्तरोन्नति गर्न लागि लमजुङ प्रशासनद्वारा जानकारी। जीर्ण सडक खण्ड अन्तर्गत करिब 100 मिटर ढलान गरिने डुम्रे बेसी शहर चामे सडक योजनाद्वारा जानकारी। सडक खण्ड 3 दिनका लागि बन्द भएसँगै प्रत्यक्ष रूपमा 4 पाङ्ग्रे सवारीमा यात्रा गर्ने यात्रु र सामान ढुवानी प्रभावित हुने योजनाको भनाई। दोलखाको लामो साँघु जिरी सडक खण्ड अन्तर्गत 11 किलोमा गाडी दुर्घटना। दोलखाबाट काठमाडौँ जाँदै गरेको अरनिको यातायातको 32 ख 2789 नम्बरको बस दुर्घटना हुँदा 15 जना घाइते। घाइतेहरूको खाडी चौर स्थित सिन्धु सदाबहार अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय दोलखाद्वारा जानकारी। मंगलबार दिउँसो 1:15 बजे दोलखाबाट काठमाडौँ जाँदै गरेको यात्रुवाहक बस तीव्र गतिमा आएको र सडक छेउमा पल्टिएको स्थानीयको भनाई। घटनाको थप विवरण प्राप्त हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रकाश सापकोटाको भनाई। दुर्घटनापछि बसका चालक फरार रहेको र खोजी जारी रहेको प्रहरीद्वारा जानकारी। म्याग्दीमा अवस्थित संसारको 7औं 8167 मिटर अग्लो धौलागिरी हिमालको आधार शिविर पदमार्गको यात्रा सहज। आधार शिविरसम्म व्यवस्थित पदमार्ग निर्माण भएपछि आवत जावतमा सहज। शिविरको पर्यटन विकासका लागि धवलागिरी गाउँपालिका संघीय र प्रदेश सरकारबीच साझेदारी। पदमार्गमा सूचना केन्द्र र मोबाइल फोन सेवा विस्तारका लागि बीटीएस भवन निर्माण। पदमार्ग बनेपछि भरिया र हेलिकप्टरको विकल्पमा खच्चरबाट सामान ढुवानी। गत आर्थिक वर्षमै धौलागिरी गाउँपालिकाको 30 लाखमा बगर, बाँसबोट, सिङ्कुस, जुर्कुस हुँदै मलकबाङ जोड्ने डाँडा खर्कसम्मको पदमार्ग पनि निर्माण। पर्यटकको तथ्याङ्क राख्न, सूचना र प्राथमिक उपचार सेवा उपलब्ध गराउन इटली आधार शिविरमा चेकपोस्ट सञ्चालन। 2 वर्ष पहिले दुबईबाट कञ्चनपुर फर्केका युवाले बेत, बाँस, अमृतसर र निगालोबाट विभिन्न सामग्रीहरू निर्माण गरिरहेका छन् आमदानी। स्वदेशमै बसेर आमदानी गर्न हेतुले भीमदत्त नगरपालिकाका सागर छेत्रीले गरेका हुन् व्यवसाय।
स्वदेशी सामग्रीको प्रयोग गरौं, स्वदेशमै रोजगारीको सृजना गरौं भन्ने उद्देश्यका साथ 52 लाख रुपैयाँको लगानीमा उद्योग स्थापना। अहिलेसम्म 62 लाख बराबरको मुनाफा आर्जन गरेको सागर छेत्रीको भनाई। लघु उद्योगसँगै विन्द्या बट्टै कृषि फर्म पनि सञ्चालनमा। राज्यले आफ्नो उद्यमलाई सम्मान गरी उत्पादित सामग्रीको बजार व्यवस्थापन गर्न सहयोग गरिदिए छेत्रीको आग्रह। महिला लघुवित्त वित्तीय संस्था लिमिटेडद्वारा माघ 28 गतेदेखि सर्वसाधारणका लागि प्राथमिक शेयर आइपीओ निष्कासन। जारी पुँजी 10 करोड रुपैयाँको 40% हुन आउने रकम 4 करोड रुपैयाँ बराबरको आइपीओ निष्कासन गर्न लागेको लघुवित्तद्वारा जानकारी। प्रति किता 100 अंकित दरका 4 लाख किता साधारण शेयर निष्कासन गर्न लागेको संस्थाको भनाई। कुल शेयरमध्ये 5,000 किता शेयर कर्मचारीका लागि निष्कासन गरिने संस्थाद्वारा जानकारी। 20,000 किता शेयर सामूहिक लगानी कोषका लागि छुट्याइएको संस्थाको भनाई। सर्वसाधारणले बाँकी 3,75,000 किताका लागि आवेदन दिन सक्ने संस्थाद्वारा जानकारी। आइपीओमा छिटोमा फागुन 2 गतेसम्म आवेदन दिन सकिने। लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 1,000 कितासम्मका लागि आवेदन दिन सक्ने संस्थाद्वारा जानकारी। लघुवित्तको आइपीओ निष्कासन तथा बिक्री प्रबन्धक नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको संस्थाद्वारा जानकारी। म्यानमारमा सेनाले सत्ता हत्याएपछि त्यसबारे छलफल गर्न संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको आपतकालीन बैठक बस्ने। बैठकमा सैनिकको पछिको म्यानमारको अवस्थाबारे छलफल हुने। म्यानमारको राजनीतिक घटनाक्रमलाई मध्यनजर गरेर सो विषय छलफलको पहिलो प्राथमिकतामा ल्याउने सुरक्षा परिषदका सदस्यहरू सहमत। म्यानमारको सेनाले आङ सान सुकी र अन्य निर्वाचित अधिकारीहरूलाई राखेको छ हिरासतमा। पाकिस्तानमा भएको सवारी दुर्घटनामा परि कम्तीमा 14 जनाको मृत्यु। पाकिस्तानको दक्षिण पश्चिम सिन्ध प्रान्तको उथल शहरमा मंगलबार भएको सवारी दुर्घटनामा अन्य 11 जना गम्भीर घाइते। पाकिस्तानको बलुचिस्तानबाट दक्षिण शहर कराचीतर्फ गइरहेको यात्रुवाहक बस तीव्र गतिका कारण नियन्त्रण गुमाएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धान। राष्ट्रिय महिला लीग फुटबलमा वालिङ नगरपालिका स्याङ्जाको सहज जित। सातो बाटो स्थित इन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा वालिङद्वारा चन्द्रपुर 3-0 गोल अन्तरले पराजित। वालिङको जितमा मेथु रुटले 2 गोल गर्दा टौटा ओनेलाले थपिन् 1 गोल। जितसँगै वालिङले 6 खेलमा 8 अङ्क जोडेको छ भने चन्द्रपुरले जोडेको छ 6 खेलमा 3 अङ्क। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।